स्थिरता स्थायित्व हुन नदिनका लागि निर्वाचनबाट आएको प्रधानमन्त्रीलाई बीचमा षड्यन्त्र गरेर प्रधानमन्त्री हट्नुपर्छ कि हट्नुपर्छ? म धेरै केही नभनौँ, मैले नै दिएका अवसरहरूको दुरुपयोग गरेर कोही सिंह बनाइदियो, सिंहले आफैलाई झम्टिने स्थिति, त्यो सिर्जना गर्ने त्यस प्रकारको अवस्था बन्यो। वास्तविक स्थिरता के हो? वास्तविक स्थायित्व के हो? कथम कदाचित सरकार बन्न सकेन भने संविधानले स्थिरता 5 वर्षमा चुनाव गर्नेलाई मात्रै भनेको छैन। संविधानले सरकार बन्न सकेन भने तत्काल चुनावमा जाने व्यवस्था गरेको छ संविधानको धारा 76 को साथले। तत्काल चुनावमा जाने व्यवस्था गरेको छ। सरकार बनेन भने, बहुमत कसैको आएन भने, 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार बनेन भने, अनि प्रमुख पार्टीले सरकार बनाउन सकेन वा विश्वासको मत प्राप्त गर्न सकेन भने, अथवा कुनै व्यक्तिले भरपर्दो ढङ्गले आधार लिएर गएर राष्ट्रपति कहाँबाट प्रधानमन्त्रीत्व लिएर आयो भने पनि 1 महिनामा विश्वासको मत प्राप्त गर्न सकेन भने उनले प्रधानमन्त्रीले अल्पमतको मात्रै होइन, अल्पमतकोले पनि एउटा इन्डिभिजुअल प्रधानमन्त्रीले पनि, पार्टी बिनाको पनि हुन सक्छ, एउटा व्यक्ति सांसदले, दलको नेताले होइन, व्यक्ति सांसदले पनि यदि विश्वासको मत प्राप्त गर्न सकेन भने उसको सिफारिसमा राष्ट्रपतिद्वारा संसद विघटन हुन्छ र नयाँ प्रतिनिधि सभा निर्वाचनका लागि मिति तोकिन्छ, नयाँ मिति तोकिन्छ संविधानको धारा 76 को साथ। त्यसकारण चुनाव हुनु अस्थिरता होइन, अस्थिरता संविधान कार्यान्वयन सही ढङ्गले हुनु नहुनु हो। संवैधानिक बाटोबाट जाँदाखेरि अस्थिरता बनिँदैन। अस्थिरता त्यति बेला हुन्छ बाह्य शक्तिको इशारामा, बाह्य शक्तिको स्वार्थमा जब देशका शक्तिहरू गोटी बन्न थाल्छन् र राष्ट्रिय राजनीतिलाई अस्थिरतातर्फ धकेल्न थाल्छन्, अस्वस्थतातर्फ धकेल्न थाल्छन्, विकास निर्माणका काममा व्यवधान पुर्याउन थाल्छन् र निर्वाचित प्रधानमन्त्रीलाई काम गर्न नदिने, अप्ठ्यारो पार्ने स्थितिमा जान थाल्छन् र त्यस्तो स्थितिमा निरीह हुनुपर्ने स्थिति आउँछ। परिवर्तन उनीहरूले गर्न सक्छन्, हो त्यस्तो स्थिति स्थायित्वको स्थिति होइन, स्थिरताको स्थिति होइन। अहिले स्थिरताको स्थिति हो, कसैले पनि प्रधानमन्त्री हटाउन सकेन, चाहेर पनि हटाउन सकेन। यो स्थिरताको स्थिति हो, स्थायित्वको स्थिति हो। कसैले चाहेर पनि फेरबदल गर्न सकेन। यो स्थिरता र स्थायित्वको स्थिति हो। कतिको भनाइ हुन सक्छ केपी ओलीले सडकको अध्यक्ष फलानालाई छोडिदिएको भएदेखि भइहाल्थ्यो भनेर। किन छोडिदिने त्यो थाहा छैन। किन छोड्ने, कसलाई छोड्ने? यो दान हो र कमण्डल थाप्ने बित्तिकै लौ भन्न दिने? यो मोहर सिक्का हो प्रधानमन्त्रीको जिम्मेवारी भनेको? यो जनताले सुम्पिएको अभिभारा हो जो जुनसुकैलाई, जस्तोसुकैलाई, जुनसुकै विधिबाट सुम्पन सकिँदैन। त्यसकारण मैले बडो भारी मनका साथ 5 वर्ष राम्रै चलाउन पाएको भए हुन्थ्यो, तर अस्वस्थ गतिविधिका साथ कोही अध्यक्ष छोड भनेको छ, कोही के भनेको छ, प्रायोजित अनेक लगानीका सञ्चार माध्यमहरू प्रयोग गरेका छ, केही त्यस्तै खालका बुद्धिजीवीहरूको एउटा झुण्डलाई प्रयोग गरेका छ र देशमा अस्थिरता फिजाउने प्रयास, साझा प्रयास ती भइरहेको छ। तपाईहरु यसै हेर्न सक्नुहुन्छ।
सञ्चार माध्यमहरूमा हेर्न सक्नुहुन्छ। विशाल सभाहरूको फोटो उसले छाप्दैन। एउटा अखबारले विशाल जनसभाको फोटो छाप्दैन। अनि सरकार विरोधी केही जमात यसो देखियो भने त्यो जमातको चाहिँ हाइलाइट गरेर फोटो छाप्छ। सबै देखिएको छ नि। यो अस्थिरता प्रयास गर्ने, अस्थिरता सिर्जना गर्ने प्रयास हो, जसलाई प्रतिनिधि सभा विघटनबाट रोकिएको छ र ताजा जनादेशमा गएर ताजा जनादेशबाट देशलाई स्थिरता, स्थायित्व, लोकतान्त्रिक विधि पद्धति प्रणालीलाई सुदृढ ढङ्गले फङ्सनेबल बनाउने ढङ्गले अगाडि बढाउने त्यो अभ्यासमा लगिएको छ। कतिले गैर जिम्मेवार भन्ने अभिव्यक्ति दिएको मैले सुनेको छु। के हो जिम्मेवार भनेको? शब्दको अर्थ हुन्छ कि हुँदैन? डिक्सनरी पल्टाएर हेरे पनि हुन्छ नि शब्द के भन्छ गैर जिम्मेवार भने के हो। मैले बिल्कुल जिम्मेवारी बोधका साथ यो लोकतन्त्र ल्याउन नेपाली जनताले जति बलिदान गरेको छ, जति हण्डर ठोकर खाएको छ, जति पसिना बगाएको छ, जति यातना सहेको छ, जति क्षति बेहोरेको छ, त्यो सबै बलिदान र क्षतिहरूको हिसाब गरेर देखेर हेरेर त्यसका उपलब्धिहरूको रक्षा गर्नुपर्छ। त्यसका उपलब्धिहरूलाई खेर जान दिनु हुँदैन। केही पद लोलुप मान्छेहरूका आत्मकेन्द्रित स्वार्थी क्रियाकलापहरूलाई हावी हुन दिएर देशमा लोकतन्त्रलाई डिरेल गर्न दिनु हुँदैन। सही बाटोबाट, सही मार्गबाट अन्यत्र जान दिनु हुँदैन भनेर नै प्रतिनिधि सभा विघटन गर्नु पर्यो। गैर जिम्मेवार कसरी हो? के हो गैर जिम्मेवार? बिल्कुल जिम्मेवारी का साथ, कर्तव्य बोध का साथ यो काम गरियो। निर्वाचनमा जाउँ, कतिपयले भने केपी ओलीको लोकप्रियताको ग्राफ जिरोमा झर्यो। जिरोमा झरेछ कि माइनसमा गएछ कि प्लसमा गएछ? निर्वाचनमा हेरौँ न। अब गफ फिट्ने दिन गए। अब गफ फिटेर हुँदैन। अब मैदानमा केही मानिसहरूले संविधानमा विघटन गर्ने लेख्या छैन भनेर। विघटन गर्ने किन लेख्या छैन? धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर नयाँ मिति तोक्नेछ नयाँ निर्वाचनका लागि भन्ने व्यवस्था गरेको छ। प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन भन्ने संविधानमा कहीँ लेख्या छ? संविधानको धारा 85 ले भन्छ, 85 ले अगावै विघटन भएमा बाहेक, अगावै विघटन हुने कल्पना त संविधानले गर्यो। अगावै विघटन भएमा बाहेक यस प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ। अगावै विघटन भएमा बाहेक, अगावै विघटन हुँदाखेरि झन्डै 3 वर्षको मात्रै पनि हुँदो रहेछ। अगावै विघटन हुँदा चाहिँ झन्डै 3 वर्षको मात्रै पनि हुँदो रहेछ। त्यसकारण अगावै विघटन भएमा बाहेक अर्को कुनै विकल्प छैन। अर्को कुरा, देशको कार्यकारी अधिकार यो राजनीतिक प्रश्न हो। यो संवैधानिक र कानूनी प्रश्न वास्तवमा होइन। यो राजनीतिक प्रश्न हो। देश कसरी चल्छ, कसरी चलाउनु पर्छ, यो राजनीतिक प्रश्न हो। र यस राजनीतिक प्रश्नलाई कानूनी प्रश्नको रूपमा, संवैधानिक प्रश्नको रूपमा अदालतले इन्टरटेन गरिरहनु भन्दा यसलाई केही भनिरहनु नपर्ने भनेर बर्खास्त गर्नुपर्छ, खारिज गरिदिनुपर्छ। किनभने यो पोलिटिकल डिसिजन हो। यो पोलिटिकल डिसिजनले पोलिटिक्सलाई संविधान सम्मत ढङ्गले लोकतान्त्रिक प्रणालीको राजनीति अन्तर्गत अभ्यासमा अगाडि जान दिनुपर्दछ। त्यसकारण यो त्यसै गरी जान्छ। यो पोलिटिकल डिसिजन हो। यो आवश्यकताको सिद्धान्त अनुसार हो। यो प्रधानमन्त्रीले संविधानका विभिन्न ठाउँमा लेखेको छ।
प्रिएम्बलदेखि विभिन्न धाराहरूमा लेखिएको छ। कार्यकारी अधिकार मन्त्री परिषदमा रहनेछ र त्यसको प्रतिनिधित्व प्रधानमन्त्रीले गर्छ। मन्त्री परिषदको निर्णय र सिफारिस प्रधानमन्त्री मार्फत, यद्यपि मन्त्री परिषदको सिफारिस चाहिन्थ्यो कि चाहिँदैन थियो, तर मन्त्री परिषदको सिफारिस सहित, सर्वसम्मत सिफारिस सहित केही साथीहरूले कतिको उपयुक्त हुन्छ यो विघटन, उपयुक्त होला नहोला, अलिकति छलफल मन्त्री परिषदमा एक दुईजना साथीहरूले उठाउनु भएको थियो। मैले त्यसलाई स्पष्ट पारेपछि साथीहरू सन्तुष्ट हुनुभएको थियो र सर्वसम्मतिले विघटन भएको थियो, सिफारिस भएको थियो। सिफारिस भइसकेपछि र विघटन भइसकेपछि कुन नेताले कसलाई तान्यो, कसको स्वार्थ कता गाँसियो, कसको स्वार्थमा धक्का पर्यो, त्यो बेग्लै कुरा हो। त्यसर्थ यो मन्त्री परिषदको सर्वसम्मत निर्णयका आधारमा प्रधानमन्त्रीद्वारा गरिएको सिफारिसमा राष्ट्रपतिद्वारा भएको विघटन। राष्ट्रपतिको अधिकार र कर्तव्य के हो? हामीले सम्मानित राष्ट्रपति बनेका छौँ। हामीले राष्ट्रपतिमा धेरै अधिकार दिएका छैनौँ, केही अधिकार मात्र दिएका छौँ। यसले यस संस्था वा यस निकाय वा व्यक्तिले गरेको सिफारिस भनेर तोकिएकोमा बाहेक अन्यत्र सबै काम कारबाही राष्ट्रपतिले मन्त्री परिषद र प्रधानमन्त्रीको सिफारिसमा गर्नेछ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्नुपर्छ। त्यो कानुन सम्मत छ कि छैन, उपयुक्त छ कि छैन, संविधान सम्मत छ कि छैन, त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिन्छ, राष्ट्रपतिले होइन। प्रधानमन्त्रीको सिफारिस राष्ट्रपतिले अनुमोदन गर्नुपर्छ। नेपालका कानुनविद, केही कानुनविदहरूमाथि दया लागेर आउँछ। केही दुर्मुखाहरू गणतन्त्रको सर्वोच्च संस्था, राष्ट्रको गरिमामय सर्वोच्च संस्थाको मान मर्यादामा तुलेका छन्। तिनीहरू गणतन्त्र विरोधी हुन्। तिनीहरू जनताका छोराछोरी उच्च ठाउँमा पुगेको देख्न चाहँदैनन् अनि भन्छन् केटाकेटीमा ऊ गाई भैँसी चराउँथ्यो, केटाकेटीमा धुले स्कुलमा पढ्थ्यो, केटाकेटीमा यस्तो श्रम गरेर आएको थियो, केटाकेटीमा डेस्क बेन्च पनि नभएका स्कुलमा पढेका थियो। उनीहरूको दिमागमा के छ भने सामन्तवाद। उनीहरूको दिमागमा दरबार हाई स्कुल, त्रिचन्द्र कलेज उहिले उहिले ती मात्रै थिए नि, त्यसमा पढेको हुनुपर्ने, अथवा दार्जिलिङको सेन्ट जोसेफ पढेको हुनुपर्ने, अथवा अक्सफोर्ड र अरू विश्वविद्यालय पढेका हुनुपर्ने, घाँस दाउरा गरेर उठेको हुन नहुने, गरिबको छोराछोरी माथि उठेको हुन नहुने, गरिबको छोराछोरी सांसद हुने, माननीय, गाउँको जमिनदारले पनि माननीय भन्नुपर्ने गरिबको छोराछोरीलाई। यस्तो व्यवस्था हुन्छ भन्ने तिनका दिमागमा छ। त्यसकारण गरिबका छोराछोरी माननीय भनेको उनीहरूलाई चित्त बुझ्दैन, मन पोल्छ। गरिबका छोराछोरी सम्माननीय भनेको उनीहरूलाई पोल्छ मन। उनीहरूलाई बेलायतको हाउस अफ लर्ड्स जस्तो लर्ड्स मात्रै हुनुपर्ने विभिन्न ठाउँमा यी कमन्सहरू कसरी भए, यी घाँस दाउरा गरेर हुर्किएकाहरू कसरी भए, गाई बाछा गरेर हुर्किएकाहरू कसरी भए, खेतबारी गरेर हुर्किएकाहरू कसरी भए, खाली खुट्टा पैदल हिँडेर पढेकाहरू कसरी भए, माथिल्लो ओहदामा तिनका मन पोल्छ। ती आफै पनि त्यस्तै हुन् भने पनि तिनको सामन्तवादी चिन्तन त्यसले दिँदैन। अर्को कुरा, समाज, मानव समाज भनेको सभ्य समाज हो, चेतनशील मर्यादित समाज हो। त्यहाँ संस्थाहरूको, सम्मानित संस्थाहरूको, यसै त कसैलाई पनि अपमान गर्नु, गाली बेइज्जत गर्नु हाम्रो सभ्यताभित्र पर्दैन। अझ हाम्रो सभ्यता यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवतावाला सभ्यता हो। जहाँ नारीहरूको पूजा हुन्छ त्यहाँ देवताहरू रमाउँछ।
हाम्रो सभ्यता अनेक विदेशीहरूको सभ्यता हो। हाम्रो सभ्यता वीराङ्गनाहरूको सभ्यता हो। हाम्रो सभ्यता मातृदेवो भव, आमा वा महिलाहरू देवी देवता तुल्य छन् भन्ने हो। अब त्यो सभ्यतामाथि हमला भइरहेको छ। केही हण्डीखोर तत्त्वहरूले हाम्रो सभ्यतामाथि हमला गरिरहेका छन्, हाम्रो शिष्ट समाजमाथि हमला गरिरहेछन्, समाजको शिष्टतामाथि हमला गरिरहेका छन्, हाम्रा विभिन्न सम्मानित संस्थाहरूमाथि हमला गरिरहेका छन्। र यो एउटा असभ्य, असहिष्णु, त्यस्तो समाज निर्माण गर्ने अथवा हाम्रो सभ्य समाजका मूल्यहरूलाई ध्वस्त पार्ने प्रयास गरिरहेका छन्। त्यस कुराबाट हामी सजग हुनुपर्दछ र हामीले जनतालाई पनि सजग गराउनु जरुरी छ।